Keep on pumping and winning. Get charged, that is what you wanna be. Get charged. Hello everyone, welcome to Epic's Behold Land of Dawn Mobile Legends Bang Bang stream, and we are in the day 3 of our top 16 fights going on, and today's match is between Team N and JIWAN SANGHARSHA. So stay tight, we'll be witnessing the amazing match between the two top team from Nepal. So हाम्रो banning session चाहिँ सुरु भइसकेको छ. So what do you think about the ban session चाहिँ हाम्रोमा? We can see there is Joy and Minishita, even Arlo and Valentina. Are they worthy ban? त्यो नै नर्फ भइसकेको हिरोहरू नि नर्फ भइरहेको नि छ तैपनि टप हाम्रो टिम्सहरूले चाहिँ पिक नि गरिरहेको छ. हामी टप 16 को गेमहरू हेर्न सक्दा चाहिँ लगभग आउटलुट कि पिक हुने भ्यालेन्टिना नि त्यस्तो इम्पोर्टेन्स दिइरहेको हुन्छ. मिनिसिता सायद अलिकति यो टुर्नामेन्टमा आएर चाहिँ अलिकति भ्यालु देखाइरहेको थिएन. कुनै योभन्दा अगाडिको डे 2 को म्याचमा सायद एक्सपिलेनमा खेलिरहनु भएको थियो. त्यसमा चाहिँ जतिसम्म भ्यालु आउनु पर्थ्यो त्यो चाहिँ आइरहेको थिएन र त्यस्तो अलिकति भ्यालु नभए पनि मिनिसिता पनि निकै नै एकदमै भ्यालिड ब्यान हो. ब्यान गर्नु नै पर्छ. यदि ड्यास हिरो खेलाउन मन छ भने त्यो हिरो चाहिँ एकदमै ब्यान गर्नुपर्ने नै हो. र अहिलेको मेटामा चाहिँ मोबिलिटीको पनि एकदमै निकै नै भ्यालु रहेको छ. यो मेटामा पनि मोबिलिटी जति भयो हिरोको त्यति नै त्यो हिरोको त्यति भ्यालु यो गेममा बढ्दै जान्छ. त्यही भएर चाहिँ यो ब्यानहरू चाहिँ लगभग भ्यालिड छ. र यसैसँग हाम्रो अर्को ब्यान आइसकेको छ मिनिसितार, अर्को ब्यान आइसकेको छ फारामिस र मिनाटोर. निकै नै भ्यालिड ब्यान. फारामिस मेटामा गएकै छैन अहिलेसम्म. अपडेट आइसकेपछि उसको रिभ्याम्प भइसकेपछि अहिलेसम्म मेटाबाट जानै सकिरहेको छैन. जति पनि नर्स गरिरहेको छ त्यो पनि हुन्छ नि मेटाबाट निकाल्नै सकिरहेको छैन. त्यति नै भ्यालु दिइरहेको छ. मिनाटोरको रेज नभएपछि त अहिले त मेटामै छ. Exactly. मिनाटोरको चाहिँ अहिले जो लाइक जब ऊ चाहिँ टिममा हुन्छ नि तब चाहिँ लाइक टिम इनिसिएसन टिम फाइट चाहिँ यति मजासँग कन्टिन्यू हुन्छ कि इट्स रियली गुड टु किप इन द ब्यान सेक्सन कि इफ यु आर नट पिकिङ इट. एन्ड वी क्यान सी फ्रम टिम एन्ड टिम एन्डबाट चाहिँ फर्स्ट पिक फर एक्सप्लेन. अफकोर्स एक्सप्लेनको लागि चाहिँ ग्लु पिक भइसकेको छ. एन्ड यसो हेर्दाखेरि टिम JIWAN SANGHARSHAबाट चाहिँ भेक्सना पिक भएको जस्तो लागिरहेको छ इन दि मिड लेन, जुन चाहिँ लाइक भेरी अनयुजुअल पिक कि हामीले इभन ऱ्याङ्कमा पनि त्यति देख्दैनौँ होइन. अनि यहाँ चाहिँ एउटा टुर्नामेन्टमा भेक्सना पिक भइसकेको छ. सो वाट डु यु हेभ टु से अबाउट दिस पिक? भेक्सानाको एउटा प्यासिभ छ जसले गर्दा चाहिँ कुनै पनि एउटा मिनियन भनौँ अब जे होस् एउटा टिप्स भनौँ जे पनि छ त्यो एउटा त्यसको डेथ भइसकेपछि त्यो त्यसमा चाहिँ एक्सप्लोजन आउँछ. जुन चाहिँ ग्लुको अल्टिमेट्समा चाहिँ हामी चाहिँ निकै नै स्प्लिट भइरहेको देख्छौँ. ग्लु जुन चाहिँ स्प्लिट्सहरूमा चाहिँ उसको एउटा डेथ आइसकेपछि एक्सप्लोजन आउँछ. त्यो एक्सप्लोजनले चाहिँ ग्लुलाई काउन्टर गर्छ भन्ने एउटा सोच होला. तर एकदमै निस हिरो भन्नुपर्छ यो के भन्छ भेक्सानालाई चाहिँ. अलिकति मोबिलिटी नै छैन, निकै नै टिम डिपेन्डेन्ट हिरो, निकै नै ग्याङ खान नि सजिलो, निकै नै गाह्रो पर्ने छ. जीवन सङ्घर्ष हो टिमलाई चाहिँ भेक्सानाले लास्टै नै सङ्घर्षै दिन्छ कि भन्ने चाहिँ मलाई लागिरहेको छ अहिले चाहिँ. त्यसरी नै हामी हेर्न सक्छौँ कि फ्रम टिम एन्डबाट चाहिँ मार्क्सम्यानको लागि गोल लेनको लागि चाहिँ मेल्सा पिक भइसकेको छ. एन्ड मेल्सा अगेन्स्ट ब्रोडी आई थिङ्क वी आर गोइङ टु हेभ अ भेरी गुड क्लास इन द गोल लेन. त्यसरी नै MLBB चाहिँ जङ्गल लिनुभएको छ तर अभियसली हि इज गोइङ एज अ रोमर. हाम्रो खुफ्रा विथ हिज ट्रायन्ट रेन्ज एन्ड बम सिम्बल हि इज रियली गुड रोमर के. त्यसले गर्दाखेरि किपिङ हिम इज लाइक वाइज चोइस जस्तो लाग्छ कि. सो अर्को सासुके सामाबाट चाहिँ हजुरलाई के पिक हुन्छ जस्तो लागिरहेको छ त? सासुकेसामाको रोल के हो भन्ने चाहिँ थाहा छैन. तर अहिलेको लागि स्वाप भएको छ काजा निकै नै राम्रो पिक. एक तरिकाले हेर्ने हो भने चाहिँ काजा फ्राङ्को भन्दा नि निकै राम्रो चोइस देखिन्छ. सप्रेस दुवैको सप्रेस नै भए पनि क्राउड कन्ट्रोल दिनेमा, किनभने पिक अफ क्यापासिटी काजामा अलिकति बढी भएको जस्तो देखिन्छ, कन्सिस्टेन्सी देखिन्छ. तैपनि
कुफ्राको अगेन्स्टमा चाहिँ कसरी खेल्न सकिन्छ भन्नेमा चाहिँ अलिकति डाउट छ किनभने कुफ्राको इनिसिएसन निकै नै राम्रो छ कम्बो माथि कम्बो निकै मिल्ने छ र अलिकति गाह्रो पर्ने छ काजाले किनभने पिकअप स्टाइलमा जानुपर्ने हुन्छ काजा खेल्दा चाहिँ तर कुफ्रा खेल्दा चाहिँ पुरै नै टिम फाइट कम्पोजिसनमा टिम फाइटमा आएर चाहिँ अलिकति बढी साइन हुने देखिन्छ त्यही भएर चाहिँ अब हामी के देख्न सक्छौँ भने टिम चाहिँ अलिकति टिम फाइट कम्पोजिसनतिर गइरहेको छ भने टिम जीवन सङ्घर्ष हो चाहिँ अलिकति पिकअप स्टाइलमा गइरहेको छ जस्तो लाग्छ What's your command? सो यता यतै हाम्रो प्यान सेट लाइक फर्स्ट पिक सेसन कम्प्लिट भइसकेको छ एन्ड टिम जीवन सङ्घर्षबाट चाहिँ स्टिल EXP लेनर र जङ्गल बाँकी नै छ त्यसको लागि नै होला उनीहरूलाई लाइक फ्यानी ब्यान गरिएको छ एन्ड टिम एन्डबाट चाहिँ पिक हुन बाँकी छ लाइक मेज इभन जङ्गलर त्यही भएर यी ब्यान पनि एउटा जिन्युन ब्यान नै लागिन्छ त अर्को ब्यान हेर्दाखेरि चाहिँ अभियसली एउटा जङ्गलर कि इभन EXP लेनर चाहिँ ब्यान हुने चान्सेस छ जस्तो लाग्छ तिमीलाई के ब्यान हुन्छ जस्तो लागेको छ त्यसको लागि एक्सपी लेनर ब्यान गरेको नै वाइज चोइस हुनेछ किनभने आफूले एक्सपी लेनर लिइसकेको छ जङ्गल लिइसकेको छैन त्यही भएर आफ्नो जङ्गल चोइस कम गराउनु भन्दा नि अपोनेन्टको लागि अहिलेको लागि एक्सपी लेनरको चोइस चाहिँ अलिकति कम गराउँदा चाहिँ ठिक हुन्छ लाग्छ पनि टिम म्यान चाहिँ जङ्गलरको लागि नै गइसकेको छ अहिलेको लागि ब्यान सेक्सनमा अलिकति जङ्गलर हिरोहरूकोमा चाहिँ कमी छ तैपनि मोबाइल लेजेन्ड धेरै हिरो भएको गेम हो लगभग 119 120 जना हिरो छन् त्यतिमा चुज गर्न खासै गाह्रो चाहिँ परेको छैन त्यही पनि मेटा रोल भन्ने हुन्छ अभियसली अनि मेटामा भएको बेन ब्यान भइसकेको छ एक्सपेक्टेसन के हुन्छ भने आइदर बेन स्टे इन द ब्यानिङ जोन नत्र भयो कि पिक हुन पर्यो त्यसरी नै बेन चाहिँ अहिले धेरै बफ भएको कारणले चाहिँ किपिङ इन द ब्यानिङ जोन आफूलाई खेल्न आउँदैन भने चाहिँ ब्यानमै राखेको धेरै राम्रो हुन्छ होइन यसरी नै हाम्रो टिम जीवन सङ्घर्षबाट चाहिँ EXP लेनको लागि चाहिँ यो जुन चाहिँ पिक भइसकेको छ इज अ भेरी गुड EXP लेन विथ हिज ब्ल्याक ड्राइगन फर्म हुन्छ नि उसलाई चाहिँ लाइक हि रियल्ली हेभ द्याट एबिलिटी के टु लेन एन्ड इभन टु डु लाइक हुन्छ नि एगेन्स्ट ग्लु पनि हि माइट गो रियली वेल ग्लुलाई एक तरिकाले डोमिनेट गर्न नि सकिन्छ किनभने ग्लु रिसेन्ट प्याचेसमा चाहिँ नर्फ भइसकेको छ उसको फर्स्ट स्किलको ड्यामेजहरू चाहिँ निकै नै रिड्युस गरिसकेको छ अहिलेको लागि त्यही भएर लेन डोमिनेसनमा चाहिँ अलिकति प्रब्लम आउन सक्छ तैपनि ग्लु पनि एकदम आउटस्ट्यान्डिङ प्लेयरै हो अलिकति गाह्रो चाहिँ पर्नेछ यो जङलाई र हाम्रो मेजमा आइसकेको छ टिम यानबाट जेभियर and Javier with his dawning light literally एकटा कर्नर गर्यो भने he can instantly delete any like हुन्छ नि ब्याक लेनर्स हिरोहरू के त्यसले गर्दा फेरि लेट गेममा है त्यो चाहिँ लेट गेममा he is totally a devil सो यस्तो हेर्दा फेरि टिम एन्डको चाहिँ कम्पिटिसन हुन्छ नि एउटा लाइक टोटल टिम हाम्रो चाहिँ पिकअप भइसकेको छ हेर्दा फेरि लाइक दुईटै टिमको भइसकेको छ अनि कुन चाहिँ टिम चाहिँ अझै स्ट्रङ्गर स्ट्यान्डिङ छ जस्तो लागिरहेको छ तिमीलाई हेर्दा फेरि टिम कम्पोजिसनमा हेर्दा चाहिँ मलाई किन टिम यानको सपोर्टमा लागिरहेको छु किनभने अति निस क्यारेक्टर पिक भएको छ एउटा मेजमा पिक छैन किनभने मेज निकै नै राम्रो एकदमै अर्लीदेखि नै रोटेसन दिएर टिम पार्टिसिपेसन किल्सहरूमा हेल्प गर्ने लेनहरूमा रोटेसन दिने एक्सप्लेनरलाई हेल्प दिने हो कि यता गोल लेनमा हेल्प दिने हो त्यो रोल निकै नै इम्पोर्टेन्ट रहनेछ र भेक्सानाको अलिकति त्यस्तो क्यापासिटीमा पलअप हुन्छ कि भन्ने कुरा छ तैपनि टिम यानबाट नि जेभियर छ खासै मोबिलिटी छैन अर्ली गेम ड्यामेज छैन यसमा चाहिँ त्यही भएर अलिकति अर्ली गेम चाहिँ सिमिलर भयो भने लेट गेममा चाहिँ जेभियरको स्केलिङ धेरै नै हुनेछ मतलब धेरै नै ड्यामेज यति धेरै दिनेदेखि लिएर जेभियर चाहिँ अलिकति प्रब्लमेटिकै हुन सक्ने छ टिम जीवन सङ्घर्षलाई चाहिँ तर we can't ignore भेक्सिनाको लाइक सुमोन के जुन चाहिँ टिम फाइटमा चाहिँ एउटा एक्स्ट्रा हुन्छ नि ड्यामेज इभन डिफेन्स लिएर आउँछ कि सो अरू त ठिकै छ तर स्टिल अब गेम कस्तो अनफोल्ड हुन्छ चाहिँ विल बी सिइङ इट इन अ वाइल सो हामी चाहिँ अब ल्यान्ड अफ टर्नमा छिरिसकेको छौँ एभ्री वान इन देयर एक्सपेक्टिभ पोजिसनमा सो फ्यान अब हामी सबैको कुरा गरिसक्यो होइन देयर इज ल्यान्सलट एन्ड एगेन्स्ट आमन के आमन पनि हामीले त्यति धेरै लाइक टुर्नामेन्टहरू लाइक ऱ्याङ्कहरूमा देख्ने हिरो त होइन बट हि इज रियली गुड जसरी एउटा इन्स्ट्यान्टली एउटा उसलाई चाहिँ लाइक इन्स्ट्यान्टली एउटा स्क्विसी हिरोहरूलाई चाहिँ लाइक डिलिट गर्न सक्नुहुन्छ नि त त्यसो गर्दाखेरि चाहिँ एगेन्स्ट ल्यान्सलट चाहिँ वाट यु थिङ्क आर्मनको चाहिँ गेम प्ले कस्तो हुनसक्छ होला त
ल्यान्डस्लट निकै नै एकदमै राम्रो असासिन रहेको छ जसले चाहिँ अलिकति ड्यामेजहरूलाई चाहिँ इम्युन गर्न सक्ने चान्सेसहरू चाहिँ बढी हुन्छ। ल्यान्डस्लटसँग उसको फ्यान्टम एक्जिक्युसन पनि छ अनि थोन रोजहरू पनि छ जसले गर्दा चाहिँ अलिकति एमुनको ड्यामेजहरू चाहिँ थोरै घटाउन सक्ने अथवा इम्युन गराउन सक्ने पोसिबिलिटी चाहिँ रहनेछ। त्यही भएर एमोन र ल्यान्डस्लट यदि वान अन वान सिचुएसनमा हो भने चाहिँ अलिकति एमोनलाई गाह्रो पर्छ। तर यो 5v5 गेम हो, 5जना भर्सेस 5जना खेल्ने गेम हो र एमोन र ल्यान्डस्लटै सधैँ दुईजना बिचमा फाइट हुनै पर्छ भन्ने नै छैन। त्यही भएर एमोन अरू हिरोहरूसँग चाहिँ राम्रै छ तर ल्यान्डस्लटको तुलनामा जाने हो भने चाहिँ अहिलेको लागि चाहिँ ल्यान्डस्लटको अर्ली ड्यामेज नै आइसक्ने छ र यसैसँग फर्स्ट ब्लड लिन सफल भएको छ। कुफ्राबाट पेन एज सेक्योर द किल। अर्ली ड्यामेज ल्यान्डस्लटको जुन ट्याङ्क आइटम Yes, and even Kaja looked quite in a problematic situation. तर उहाँ चाहिँ अहिले like retreat हुन सफल हुनुभएको छ। The initiation coming from Aman was really good तर damage चाहिँ अझै improve भएन and I think Minus will be in a problem. Yes, he is taken down there. So with that, the team and has secured 2 kills to their side. त्यो early-मा चाहिँ they are going quite strong भन्नुपर्दा फेरि। सायद रेड टिमलाई अहिले अलिकति प्रब्लम भइरहेको हो कि जस्तो लाग्छ। पिङ प्रब्लम्स उनीहरू अल च्याटमा सायद अलिकति पिङ आयो भनेर कम्प्लेन नै गर्दैछन् कि जस्तो लागिरहेको छ। तैपनि गेम चलि नै रहेको छ र टर्टल सुरु नै भइसकेको छ। ब्ल्याक ड्रागन फर्म आइ नै सकेको छ जोइनिङ गर्नको लागि र यसैसँग टर्टलको लागि ल्यान्डस्लट भइसकेको छ। ल्यान्डस्लटले टर्टल सेक्योर गर्नुभएको छ अहिलेको लागि र यसैसँग पज कल भइसकेको छ। अलिकति पिङमा प्रब्लम आइरहेको जस्तो लाग्छ मलाई रेड टिमको लागि। 90-120 कन्स्ट्यान्ट गइरहेको भने हामी अल च्याटमा पनि देख्न सक्छौँ। थोरै केही प्रब्लम टेक्निकल प्रब्लम भएको हुनसक्छ सायद। Yes, even that like whole team को भनेपछि they are having quite an issue. त्यसले गर्दा फेरि one team fights मा पनि त्यति engage गर्न पाइरहेको थिएनन् and the total fight मा चाहिँ the way Lancelot took that total was really like हुन्छ नि eye catching नै थियो। अनि त्यो फाइट्सहरू चाहिँ त्यति इनिसिएट भएको छैन त्यही भएर गेमको बारेमा त्यति कुरा गर्न चाहिँ पाइरहेको छैन। सो लाइक अब टिम कम्पोजिसन नै हामीले कुरा गरिसक्यो लाइक सबै थोक कुरा गरिसक्यो होइन। अब मार्क्सम्यानको कुरा गरौँ वाट्स द डिफरेन्स लाइक हुन्छ नि देयर इज लाइक मेलिसा अगेन्स्ट ब्रोडी जुन चाहिँ लाइक बोथ चाहिँ लेट गेममा चाहिँ बोथ आर मोन्स्टर एज वेल होइन तर ब्रोडी चाहिँ अर्ली गेमर पनि हो। सो इफ दे आर अन वान किनभने आजकल चाहिँ मार्क्समा हामीले धेरै जसो 1-on-1 नै भइरहेको देख्छौँ कि धेरै जसो फाइट्सहरू धेरै जसो टाइममा चाहिँ दे आर नट डिस्टर्ब एट अल। त्यो 1-on-1 सिचुएसनमा चाहिँ कुन चाहिँमा चाहिँ बढी पावरफुल हुन्छ जस्तो लागिरहेको छ त? मार्क्सम्यानको गेम प्लेहरू हेर्दाखेरि चाहिँ कसले कसलाई बढी आउटप्ले हार्न सक्छ भन्ने कुरामा नै बढी डिपेन्ड हुन्छ लाग्छ मलाई। किनभने अर्ली गेम मार्क्सम्यानहरू लगभग विकै हुन्छन्। मेलिसा पनि तर अर्ली गेम विक भए पनि ड्यामेज अथवा उसको रेन्ज हेर्ने हो भने चाहिँ मेलिसाले नै अर्ली गेमदेखि ड्यामेज दिन सकिरहेको हुन्छ। अझ मेलिसा त्यो माथि इन्सपायर लिएर आइरहेको छ। 1v1 सिचुएसनमा इन्सपायरले जति हेल्प गर्ने कुनै सिचुएसनमा हुँदैन तर ब्रोडी फ्लिकरमा छ तैपनि ड्यामेज बेस ड्यामेजदेखि लिएर उसको स्ट्याक्सहरूमा आउने ड्यामेजदेखि लिएर दुवै बढी छ। कति दुईजनामा मार्क्सम्यानहरूमा चाहिँ सिमिल्यारिटिज आउन सक्छ 1v1 सिचुएसनमा कसले कसरी खेल्न सक्छ भन्ने कुरा मात्र हो। र यसै साथै केही टेक्निकल प्रब्लम आएको कारणले चाहिँ हामी थोरै ब्रेकमा जाँदैछौँ कि कृपया केही समय पर्खिनु होला। हामी छोटो ब्रेक पछि आउने नै छौँ फेरि।
Get charged, keep on pumping and winning. Get charged, that is what you wanna. Too much laggy. Last still laggy, I guess. So I can't see anything. Hello everyone, welcome back to Epic's Behind Land of Dawn Mobile Legends Bang Bang, and I'm the cameraman.
keep on pumping and winning. Get charged, that is what you wanna be. Get charged. Hello everyone, welcome back to Apex Behind Land of Dawn Mobile Legends Bang Bang Tournament. अनि आजको हाम्रो म्याच चाहिँ बिट्विन टिम एन एन्ड जीवन सङ्घर्षको बिचमा भइरहेको थियो ड्यू टु लिटल बिट टेक्निकल इस्युले गर्दाखेरि चाहिँ हाम्रो लभीले रिमेक बनाउनु परेको थियो बट दे आर स्टिल सेम पिक अनि हामीले चाहिँ गेमको हल्का भित्र गइसकेका छौँ एन्ड गेम चाहिँ वी क्यान सी द्याट 7 मिनट गेम चाहिँ वी हेभ अलरेडी कम्प्लिटेड त्यसमा यस्तो हेर्दाखेरि चाहिँ जीवन सङ्घर्ष चाहिँ अलिक बढी नै लिडमा देखिरहेका छौँ है सो दे आर स्टिल leading with a 5k goal difference. So what do you think after looking at this game? The team and को लागि चाहिँ कमब्याक गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लागिरहेछ? टिम यानको लागि गेम जित्न छ अब लेट गेमै जानुपर्ने हुन्छ लाग्छ र यसैसँग एमोनको ड्यामेज अलमोस्ट 90% ड्यामेज तर मेलिसाको युज गर्दै तर बाँच्न चाहिँ सफल हुने छैन अहिलेको लागि एक किल फेरि लिएर जानेछन् जीवन सङ्घर्ष हो टिमबाट एकदमै अनएक्सपेक्टेड गेम चलिरहेको छ एकदमै मैले यता टिम यानबाट टिम कम्पोजिसन यता टिम यानले डोमिनेट गर्नुपर्ने सोचिरहेको थिएँ त्यही पनि यस्तो साह्रो डोमिनेसन जीवन सङ्घर्ष होबाट आउँछ भन्ने चाहिँ मैले सोचेको थिएन अहिलेको लागि And exactly, you can see that Amon is in the KD of 604, like which is quite hard. The late game going against him, and I think even Lancelot is having quite an issue to go against him. And like Amon would say, skills it is really easy for him to go like Yota enemy like instant kill, easy like the back laners. There's a marksman, and you will see there is like Maze even. So they are the one who provide the damage and उनीहरु पनि आउट गेमबाट आउट भइसक्यो. Oh my god, the divine judgment चाहिँ लेडिफमा लागिसकेको थियो but still follow up नभएको कारणले चाहिँ फाइट त्यति इफेक्टिभ भएन and Lancelot is already in the Lord but it's Yuzong who catch the Lord चाहिँ आफ्नो तर्फ लिइसकेका छन् even they were able to secure the kill on Lancelot. So still team so still team Jiwan Sangharsha is going quite strong right now. र दुईटा टिममेट्स गुमाउनु परेको छ अहिले लर्ड रिस्पन भएको टाइममा र यसैसँग हामी हाम्रो दर्शकहरूलाई माफी माग्न चाहन्छौँ थोरै टेक्निकल प्रब्लम भएको थियो थोरै यो लबी बनाउँदाखेरि थोरै एमएसको प्रब्लम त्यताउति आएर थोरै तपाईँहरूलाई चाहिँ डिले आउनु पुग्यो यस गेममा चाहिँ गेम अलिकति ढिलो हुनु पुग्यो त्यसमा चाहिँ हामी धेरै धेरै माफी माग्न चाहन्छौँ तर अब गेम सुरु नै भइसकेको छ अब चाहिँ त्यस्तो टेक्निकल प्रब्लमहरू नहोला हामी आशा गर्दछौँ र गेम यसै गरी रोमाञ्चक तरिकाले जाओस् एकदमै इन्ट्रेस्टिङ तरिकाले जाओस् भन्ने चाहिँ हामी नै आशा राख्दछौँ र तपाईँहरू पनि हेर्दै गर्नुहोस् गेम कसरी जानेछ कसले जित्नेछ त यो गेम भनेर टप लेनबाट चाहिँ हाम्रो लर्ड चाहिँ पुस गर्नुपर्छ बट त्यही पनि लाइक सेकेन्ड टर्न पनि आफ्नो हातमा लिन नपाइकन लर्ड चाहिँ फल डाउन भइसकेको छ सो यति इफेक्टिभ चाहिँ भएन द लर्ड फाइट वाज क्वाइट हुन्छ नि हल्का रमाइलो थियो तर यो लर्डले जति एक्सपेक्टेसन राखेको थियो नि त्यति चाहिँ हामीले देख्न सकेनौँ बट स्टिल हेर्दाखेरि चाहिँ टिम जीवन सङ्घर्ष चाहिँ सङ्घर्ष नगरिकन नै लाइक सङ्घर्ष गर्नुपर्ने जस्तो लागेको थियो तर त्यति सङ्घर्ष चाहिँ गरिरहेको छैनन् त्यसले गर्दाखेरि चाहिँ लाइक दे आर इन द केरियर अफ लाइक 6k को डिफरेन्समा चाहिँ अझै लिड गरिरहेको छन् होइन त्योभन्दा बढी डिफरेन्स भयो भने चाहिँ टिम यहाँको लागि चाहिँ कम्ब्याक गर्नु चाहिँ धेरै गाह्रो हुनेछ कमब्याक गर्न गाह्रो चाहिँ पर्नेछ निकै नै तै पनि मक्सम्यानको कुरा गर्ने हो भने टिम फाइटमा चाहिँ अलिकति बढी इफेक्टिभ चाहिँ मेलिसा देखिन्छ ब्रोडी भन्दाखेरि अनि ब्रोडीको स्ट्याक्स सबैमा मेन्टेन गर्न त सकिन्छ तर ड्यामेज सिङ्गल टार्गेट नै हुने हो तर मेलिसाको त पुरै टिम टार्गेट हुने भएकोले यस्तोसँग खुप्राले भेटाएको छ एमोनमा ड्यामेज लागिसकेको छ र खुप्राले किल सेक्योर गरेको छ एमोनमाथि अहिलेको लागि यसरी पिकअप गर्दै गयो भने यो गेम पक्कै पनि टिम यानले कमब्याक गर्ने नै छ निकै नै राम्रो इनिसिएसन्स कमिङ फ्रम द खुप्रा एकदमै राम्रो कम्बो लाग्ने बित्तिकै छोड्ने होइन एकदमै सबले ड्यामेज दिएको छ यसरी नै किल दिँदै गऱ्यो भने चाहिँ अब चाहिँ केही चान्स छ है टिम यानलाई पनि
अनि द्याट वाज लाइक हुन्छ नि चाहिने सटाउने थियो त्यो आमनको लागि एन्ड इट्स पर्फेक्टली एन्ड भइसकेको छ ल्यान्सलट गोइङ इनसाइड द टर्निङ टु किल गेट द किल एन्ड आई थिङ्क भ्याक्सिना इज क्वाइट अन द लो हेल्थ बट विल सी बी एबल टु सर्भाइभ टु लो हेल्थमा चाहिँ दुईजना स्टिल दे आर फाइटिङ इन द फाइटिङ बट इट्स बडी हु लुज द फाइट राइट नाउ त्यतिखेर चाहिँ बडी चाहिँ सटडाउन हुनुभयो लाइक हि इज किल्ड राइट देयर आई वाज एक्सपेक्टिङ लाइक Vexina was in the low health, even Kaza was in the low health. The health my penny Brody is the one who fell down there. Lord Pop basically is a level 2 Lord on a team and is already zoning there. We can see that first still it's there. Joining going on Bokusa, even like Asian is there, even Ayuzang is there, and even like our Kaza is there. So Lord Kodilan is purpose, your team fight for it. Black Dragon फर्ममा आइसकेर इनिसिएसन गरेको छ तर मेलिसाको ड्यामेज आइ नै सकेको छ जेबेट पनि ड्यामेज आइसकेको छ मेलिसा टेकिङ द डबल किल अहिलेको लागि मेलिसाको ड्यामेज आइ नै सकेको छ फार्म भइसकेको छ अहिलेको लागि र जेबियरको अहिले लेटरमा आएर कस्तो नराम्रोसँग ड्यामेज आइरहेको छ M1 अझै पनि भिजन दिँदैछन् लर्डमा नै अझै पनि 5 तर ग्रुपलाई इनिसिएट गरेको छ M1 माथिको M1 को किल लिन सक्सेसफुल भएका छन् ग्रुप र अब लर्ड इजिली जानेछ हाम्रो टिम यानको लागि निकै नै अहिले चाहिँ सजिलो रहनेछ ल्यान्स लर्डले यसोसँग लर्ड सिक्योर पनि गरिसकेको छ र जेभियरको ड्यामेज रनिङ लाइटबाट the damage हुन्छ नि इन लेट गेम इनपुट जसरी आएको छ लेट गेममा जसरी जेभियर र मेल्साबाट ड्यामेज आइरहेको छ होइन इट्स लुक काइन्ड अफ स्केरी फर टिम जीवन सङ्घर्षको लागि चाहिँ इभन अघिसम्म 6K गोल्ड डिफ्रेन्समा चाहिँ लिड गरिरहेको दे आर ब्याक विथ 1K गोल्डमा चाहिँ पछि परिसकेको छन् कि सो विथ जस्ट वान लाइक हुज फाइट कति कम ब्याक चाहिँ टिम एन्डले गर्न सकिसकेको छन् इट्स लाइक अब फेरि हुन्छ डिभाइन जजमेन्टले they were able to get Lancelot inside the turret तर स्टिल उहाँलाई चाहिँ किल दिन सफल भएनन् एन्ड लर्ड चाहिँ भर्टिङबाट म्याच गरिसकेको छ उनको निकै नै राम्रो प्रयास थियो तर यता काजाको किल लिन सफल भएका छन् जेभियर लेट गेम आइसकेपछि ड्यामेज आइसकेको छ तर निकै नै रिसोर्सेस पपअप भइसकेको छ टिम यानबाट अबको लागि लर्डको लागि फाइट लिन चाहिँ थोरै पहिलाको भन्दा गाह्रो हुनेछ अहिलेको लागि तै पनि एडभान्टेज पाइ नै सकेका छन् र लर्ड चार्ज गरेर इनिभिटर टरेन्टको एचपी थुप्रै नै लिइसकेका छन् र बटलेनको इनिभिटर टरेन्ट लिनेछन् टिम यानले अहिलेको लागि ब्ल्याक ड्रागन फर्म आइ नै सकेको छ पुरै ब्याक लाइनमा गइसकेको छ र मेलिसाबाट किल लिन सफल भइसकेका छन् युजङ 1v3 गर्दैछन् अझै पनि फर्स्ट आइ नै रहेको छ र पनि किल लिन सफल हुनेछन् अहिलेको लागि ग्रुप 1v3 सिचुएसन निकै नै तै पनि बराबरीको गरिरहेको थियो युजङ 3-3 versus 1 मा पनि yes exactly अनि so that Fritzy team Sangharsha was able to be like a team Jiwan Sangharsha was able to defend the torrent for now Sangharsha ले जब भयो पनि यो चाहिँ डिफेन्ड भयो so still they still have chances to make a comeback 4K goal difference ले चाहिँ त्यति डिफरेन्ट नहोला हैन तर they still have the chances बट अब लेट गेममा आइसकेको चाहिँ लाइक ड्यामेज बिल्डअप जुन चाहिँ टिम एन्डबाट आइसकेको छ नि त्यसले गर्दाखेरि लाइक वी क्यान सी मेल्साको चाहिँ अलमोस्ट कम्प्लिट भइसकेको छ अन्ली वान लास्ट रिमेनिङ वेयर ब्लूले कम्प्लिट भइसकेको छ है अनि इभन चाहिँ हामी अपोनेन्टबाट हेर्ने हो भने चाहिँ M1 पनि फुल बिल्ड आइसकेको छ निकै अगाडिदेखि फार्म पाइरहेको थियो र यता हामी ड्यामेज दिने दुईटा ड्यामेज डिलर्स मेलिसा र जेभियर्सको हेर्ने हो भने चाहिँ अब जेभियर्सको नि निकै नै लास्ट आइटम बाँकी रहेको छ र विन्टर ट्रङ्सन आइ नै सकेको छ अब हामी यता भेक्साना तर्फ हेर्न चाहन्छौँ भने अझै पनि दुईटा आइटम स्लट बाँकी नै छ आइटम्स बन्न बाँकी नै छ र ब्रोडीको म्यालेफिक रोल ब्लेड अफ डिस्पेयर आइसकेको छ र अहिलेको लागि डिफेन्स आइटमको अनुसार चाहिँ ब्लेड आर्मर गएका छन् सायद मेलिसाको लागि एउटा के काउन्टर हुन्छ र ड्यामेज रिडक्सन हुन्छ भन्ने कुरा एकदमै राम्रो डिसिजन पनि हो मेलिसाको लागि अहिले त्यस्तो गर्नु मेलिसा अहिले निकै नै ड्यामेज दिइरहेका छन् अहिलेको लागि सर्भाइबिलिटी पनि एकदमै इम्पोर्टेन्ट रहन्छ सो हाम्रो थर्ड लो पनि पप भइसकेको छ आई थिङ्क भेरी इजिली चाहिँ टिम यान विल टेकिङ दिस लर्ड एन्ड यस एक्ज्याक्टली विदाउट एनी फाइट टिम एन्डले चाहिँ आफ्नो साइडमा थर्ड लर्ड पनि लिइसकेका छन् विथ लाइक 60 मिनटको लर्ड जुन चाहिँ लेभल 3 को लर्ड
अनि यो चाहिँ डिफेन्ड गर्न चाहिँ टिम जीवन सङ्घर्षको लागि चाहिँ हल्का गाह्रो हुने चान्सेस धेरै नै छ बट मेबी विथ हुन्छ नि इफ दे माइट बी एबल टु सस्टेन दिस टिम फाइट यो सब बचाउन सक्यो भने चाहिँ कमब्याक गर्ने चान्सेस धेरै नै हुनेछ होइन तर स्टिल टिम यान चाहिँ हल्का बढी नै स्ट्रङ गइरहनु भएको छ क्या अहिलेको लागि सो आई एम ह्याभिङ फाइट हुन्छ नि गर्न सक्छन् कि सक्दैनन् भन्ने चाहिँ स्टिल वेटिङ तर लर्डलाई डिफेन्ड गर्न सक्ने उनीहरूको क्यापासिटी नै धेरै छ जीवन सङ्घर्षबाट चाहिँ अलिकति बढी नै लेन क्लियरिङ हिरोहरू पनि धेरै छन् तर ल्यान्डस्लट गोइङ इन ब्याकलाइन गएको टेपहरू डिभाइन सोर्समेन्टसँगै एमोनको पनि ड्यामेज आइसकेको छ तर खुट्टाको इनिसिएसन आइ नै सकेको छ ल्यान्डस्लटको एचपीमा इनिक्रिटिक गर्न सकेका थिए युजर पनि लो एचपीमा छन् अहिलेको लागि तर सस्टेन आइ नै सकेको छ तर ड्यामेज ठिकै नै त्यस्तै लिइरहेका छन् र यसोसँग बेसमा ड्यामेज आइसकेको छ र गेम 1 गएको छ टिम यानको लागि जसो इन द गेम दिस गेम वाज टोटल कोस्टर्स होइन त्यसले गर्दा अगाडि चाहिँ टिम जीवन सङ्घर्षले चाहिँ अति नै धेरै डोमिनेट गरिरहेका थिए तर लेट गेममा आउँदाखेरि चाहिँ टिम द वे टिम एन्डले चाहिँ यसरी गेम पल्टाइन् कि इट वाज टोटली टु द फेभर द वे द ड्यामेज कमिङ फ्रम डर्निङ लाइट इभन द ड्यामेज कमिङ फ्रम मेल्सा वाज सो गुड त्यसले गर्दाखेरि चाहिँ टोटली गेम चाहिँ फेभरेबल टु टिम एनतिर नै गइसकेको थियो इभन द जेभियर विथ द केडी अफ 2011 हि इज द एमपी एन्ड हि इज अ डिजर्भिङ एमपिपी है त्यसले गर्दा इज लाइक congratulations to Team N and don't forget it's the best of 3 and we'll be right back with the same exciting match between Team N and JIWAN SANGHARSHA. So it's a couple of minutes, we'll be right back. Keep on pumping and winning. Get charged. That is what you wanna be. Get charged. Keep on pumping and winning. Get charged. That is what you wanna be. Get charged.
Hello everyone, welcome back to Epics Behind Land of Dawn Mobile Legend Bang Bang tournaments, and it's the best. We are in the top 16 fight, and as a fight is between team and JIWAN Sangharsha. And don't forget, we have our presenting partner, Star Office International, where you can find the gaming laptops, gadgets, mobile, and even normal laptops. They even repair them. They हामीसँग चाहिँ 500 उसको डिस्काउन्ट छ you can use in the online, and जुन चाहिँ www.star.com मा चाहिँ you can use it. हाम्रो सायद यसको लिङ्क चाहिँ हाम्रो प्रोभाइडेड छ होला उसमा हैन तल डिस्क्रिप्सनमा. And even we have our we can physically meet them in the पुतली सडकमा चाहिँ हाम्रो फिजिकल लोकेसन छ. यसैसँग हाम्रो डिजिटल मार्केटिङ पार्टनर रहेको छ डिभा एजेन्सी. हामी यो एपिक्स बियोन्ड ल्यान्ड अफ डन टुर्नामेन्टको अनलाइन मार्केटिङदेखि लिएर पोस्ट डिजाइनिङहरू इत्यादिहरू सबै डिभा एजेन्सीले नै हेरिरहेका छन्. यदि तपाईँहरूलाई पनि पछि गएर केही कोलाबोरेसन गर्न मन छ डिभा एजेन्सीसँग भने तपाईँहरू उहाँहरूसँग कम्युनिकेसन गर्न सक्नुहुन्छ connect@divaAgency.net मा गएर. यहाँ अझै पनि कोलाबोरेसन गरेर थुप्रै कुराहरू डिभा एजेन्सीबाट अहिलेको लागि इन्फर्मेसन लिन सक्नु नै हुनेछ. त्यसको साथै हाम्रो ड्रिङ्किङ पार्टनर हुनुहुन्छ चार्ज. So we are already in the second match between team and JIWAN Sangharsha, and हाम्रो चाहिँ फर्स्ट plan चाहिँ कम्प्लिट भइसकेको छ. And it's a do and die for team JIWAN Sangharsha. Team and just won the previous match. अनि हामीले यसो ब्यान सेसनमा हेर्दाखेरि चाहिँ टिम एन्डबाट चाहिँ एउटा ब्यान चाहिँ भएको छैन, तर अरू चाहिँ कम्प्लिट भइसकेको छ. एन्ड युजुअल ब्यान देख्न सक्छौँ. एन्ड देयर इज खुफ्रा र मेलसार चाहिँ अघि पिक भएको हिरो चाहिँ ब्यान छ. इट्स अ रेस्पेक्ट ब्यान कमिङ फ्रम देम. अनि एक्चुली दे वर द वान हु डिड अ लट अफ ड्यामेज. हल्का लेट गेममा चाहिँ धेरै दुःख गर्ने हिरो नै थिएन. सो किपिङ देम इन द ब्यान सेसन इज रियली गुड. सो पिक चाहिँ भइसकेको छ. वाट डु यु थिङ्क अबाउट दिस पिक? देयर इज न्यू हिरो नोभारिया. So what's your thoughts on this pick? नोभारिया सुरुमा आउँदाखेरि चाहिँ अति नै ओभर पावर्ड भएर आएको थियो. टाढाबाट स्नाइप हान्ने, ड्यामेज दिने, किल लिनेदेखि लिएर म्यापमा भिजन दिने त्यस्तै राम्रो थियो. अहिले चाहिँ अलिकति थोरै नर्फ आएको छ अल्टिमेटको कुलडाउनमा. थोरै कुलडाउनहरू चाहिँ बढाइएको छ र सेकेन्ड स्किलको बेस ड्यामेज नै घटाइएको छ. तैपनि अहिले पनि त्यति नै डेडली नै छ. एकदमै छुट्याउने नहुने, दिनै नहुने मेज अनुसार नोभारिया पनि छ. तर थोरै मोबिलिटीमा प्रब्लम पनि हुनसक्छ. असासिन्स हिरो भयो भने चाहिँ नोभारियालाई मार्न निकै नै सजिलो पर्नेछ. तर असासिन लिन्छ कि लिँदैन टिम यानबाट भन्ने एउटा क्वेसन आइसकेको छ र यस्तोसँग प्यानिक भइसकेको छ टिम जीवन सङ्घर्षबाट. So the pick coming from JIWAN Sangharsha is quite an interesting one. There is Jila, Novaria, and even Fanny. Early game, but Fanny is like a monster. Early game, but उसको damage चाहिँ हुन्छ. अनि with her cutthroat easily back laner. She just give that nightmare हुन्छ नि त्यो दिइसकेको हुन्छ. And there we can see there is Levi with Valentina, and there is Lapu र Trilzlaको fight in the explain is हुन्छ नि सबभन्दा हेर्न मजा आउने फाइट हुन्छ होइन. एन्ड देयर इज बेट्रिक्स के. सो लाइनअप इज गोइङ क्वाइट गुड. अनि अब हेर्दा फेरि हाम्रो अर्को ब्यान्ड सिजन लास्ट ब्यान्ड बाँकी छ. एन्ड टिम JIWAN सङ्घर्षबाट पिक हुन बाँकी भनेको एउटा चाहिँ अभियसली मार्क्सम्यान अनि रोमर. सो अर्को ब्यान्ड चाहिँ के हुन सक्छ होला त? अर्को ब्यान्ड चाहिँ रोमरबाट नै एटलास नै आएको छ. तर प्यारीलाई रोक्न एटलास तर एटलासले दुःख चाहिँ दिन्छ निकै नै. हिजो हामीले गेम हेरेका थियौँ होइन. हिजोको डे 2 मा पनि एटलास पिक भएर निकै नै दुःख दिएको थियो. र यसोसँग एटलास छुट्याउनै नहुने ब्यान जस रोम हिरोहरूमा पर्नेछ. तैपनि अलिकति निकै नै ट्याङ्की अरू ट्याङ्क हिरोहरू हेरेर चाहिँ ट्याङ्की नहुने भएकोले चाहिँ अलिकति क्राउड कन्ट्रोल दिए पनि टिम फाइटमा सस्टेन दिन चाहिँ गाह्रो पर्ने छ. र यसैसँग फ्रान्सको पिक भएको छ टिम JIWAN सङ्घर्षबाट. अब टिम हाम्रो यता टिम यानलाई चाहिँ अब फ्यानी कसरी रोक्ने त, कुन हिरोले काउन्टर गर्ने त, त्यो हिरो चाहिँ अब अलिकति गाह्रो नै पर्नेछ टिम यानलाई. त्यसरी नै आई वाज एक्सपेक्टिङ टिम एन्डबाट चाहिँ फ्र्याङ्कको पिक हुने चान्सेस धेरै सोचिरहेको थियो. तर फर्स्ट पिक सेकेन्डको फर्स्ट पिक टिम JIWAN सङ्घर्षको भएर दे जस्ट लक अन फ्र्याङ्को विथ हिज आइरन हुक एन्ड ब्लडी हन्ट हुन्छ नि
टोटल गेमको उसै लाइक टोटली फ्र्याङ्कको डिपेन्ड चाहिँ लेट गेममा चाहिँ फ्र्याङ्कोको हुकमा चाहिँ डिपेन्ड गर्छ एन्ड यु क्यान सी फ्रम एन्ड चाहिँ ललिता पिक भइसकेको छ स्टिल दे आर वेटिङ लक चाहिँ भइसकेको छैन बट चान्सेस आर भेरी हाई अनि अल्टिमेट जस्तै एसासिन पिक चाहिँ आई थिङ्क चिजवल इज गोइङ टु लक एसासिन पिक तर देयर इज आवर अल्टिमेट बेन जुन चाहिँ अघि ब्यान्स सुनाउनु थियो अहिले चाहिँ पिक भइसकेको छ So, what do you think about this pick, like Ben in this lineup and against that lineup? बेन फ्यानीसँगको फ्यानी पिक भइसकेपछि चाहिँ बेन पिक गर्नु चाहिँ अलिकति एउटा राम्रो डिसिजन रहनेछ किनभने अलि हामी बेन जहाँसम्म हेर्न सक्छौँ ट्याङ्क बिल्डमै गइरहेको हुन्छ र त्यही जङ्गल एम्ब्लेम युज गरेर जुन चाहिँ फ्यानीको लागि एक तरिकाले काउन्टर नै रहनेछ तैपनि ब्याकलाइन जाने अब उनीहरूको क्यापेसिटी चाहिँ निकै नै कम रहनेछ लापु ब्याकलाइन जान त सक्छ तर असासिन जसरी चाहिँ जान सक्ने चाहिँ छैन ब्याकलाइनमा त्यति धेरै थ्रेट पनि रहने छैन जति चाहिँ असासिन रहनेछ त्यही भएर अलिकति मेज र मार्क्सम्यान भेटाउन चाहिँ टिम यानलाई निकै नै गाह्रो पर्नेछ यो गेम तर सायद हेरौँ न गेममा के हुन्छ उनीहरूले यो गेममा सजिलै पिकअप पाउने छन् कि ब्याकलाइन नपुग्दै अब उनीहरूको टिम फाइट त्यहीँ बिग्रिनेछ त्यहीँ खतम हुनेछ So, हाम्रो complete pick भइसकेको छ and we can see there is a cloud with his blazing duo कतिको effective हुन्छ against Bretix चाहिँ हामीले अहिले गेममा देख्न सकिहाल्छौँ so lineup हेर्दाखेरि चाहिँ both team looks quite strong के and yeah totally with penalty zone with one Franco को there is Franco को bloody hunt छ हैन तर Valentina there is to copy that totally के even cloud को blazing blast के so पिकअप हेर्दाखेरि चाहिँ बोथ टिमको स्ट्यान्डिङ क्वाइट स्ट्रङ होइन तर अब कसले चाहिँ यो पिक अनुसार चाहिँ आफ्नो गेम प्ले चाहिँ बेस्ट खेल्न सक्छ चाहिँ विल बी सिइङ द्याट इन अ वाइड इन द गेम यो गेम तर मलाई जहाँसम्म लाग्छ भ्यालेन्टिनाले कपी गर्न मिल्ने अल्ट भनेको चाहिँ नोबारियाको अलिकति इफेक्टिभ लाग्छ किनभने धेरै भिजन दिने गर्दछ लर्ड फाइट्सहरूमा अरू जहाँ पनि बुस्ट चेक गर्नेदेखि लिएर ग्याङ्क गर्नेदेखि लिएर त्यसमा चाहिँ निकै नै पोसिबिलिटी खुल्नेछ नोबारिया त्यही भएर अहिले चाहिँ मस्ट कस्तो भने ओभर पावर्ड हिरोमा पनि गनिन्छ अहिले मेटामा आएर त्यही भएर अहिलेको लागि चाहिँ नोबारियाको अल्ट लिँदा चाहिँ निकै नै राम्रो हुनेछ के लाग्छ मलाई Okay, so we are already in the land of Dawn. दुई टिमको आफ्नो लाइक पोजिसनिङहरू लिनु भइसकेको छ एन्ड आई थिङ्क द्याट अल अफ द टिम मेम्बर्स फ्रम टिम आर क्वाइट हेल्पिङ देम इन दि हुन्छ नि जङ्गलिङमा के जुन चाहिँ जति चाँडै जङ्गल गर्यो भेनले त्यति चाँडै नै इट्स बेनिफिट टु देम जति तर यो हामी जहाँसम्म हेर्न सक्छौँ गेममा चाहिँ बेनको चाहिँ जङ्गलिङ धेरै फास्ट हुन्छ लाग्छ मलाई त्यही भएर बेन चाहिँ अब यो जङ्गलिङको कुरामा चाहिँ बेन चाहिँ अलिकति अरू हिरोहरूभन्दा चाहिँ निकै नै चाँडो रहनेछ फ्यानी भन्दा नि चाँडो रहनेछ लाग्छ त्यही भएर मलाई चाहिँ अहिले चाहिँ And I think they are planning to invade the enemy को अर्को हुन्छ नि like red buff मा तर still Fanny is still getting the buff easily पाउनु भइसकेको छ and you can see Franco right there एउटा iron hook and there might be a team and might be in quite a problematic situation तर retreat गर्नु भइसकेको छ so we might not be seeing any clash oh my god they were right कस्तो right for the time मा चाहिँ उस Then I don't know was right in the point, but there was not enough. त्यसले गर्दाखेरि चाहिँ they like last मा kill चाहिँ Fanny lost her life के र यससँग बेनको त्यो डेडली क्याचको टाइमिङ पनि निकै नै राम्रो थियो डबल ड्यामेज दिन सफल भएको थियो फ्यानीलाई त्यो टाइमिङ हेर्दा चाहिँ अब चाहिँ फ्यानीलाई काउन्टर गर्न झन् सजिलो पर्छ कि बेनले यो गेममा चाहिँ फ्यानीलाई अलिकति बेनले चाहिँ दुःख दिन्छ कि भने चाहिँ म देखिरहेको छु अब आएर चाहिँ And we can see that 3 members from team JIWAN SANGHARSHA is joining in EXP lane. आजकल EXP lane मा चाहिँ अति बढी नै फाइट हुन्छ obviously टर्टल यो साइडमा भएको भइरहे नि होला अहिले चाहिँ हैन टर्टल फाइट चाहिँ सुरु भइसकेको छ बेनले चाहिँ एकले कति धेरै एक्सनमै टर्टलको ड्यामेज ल द वे द ड्यामेज गोइङ अन के त्यसले गर्दा फेरि बेनले इन्स्टेन्टली टर्टल चाहिँ आफ्नो साइडमा लिइसकेका छन् एन्ड फ्यानी लुक क्वाइट इन द अनफेभरेबल पोजिसन तर थोरै चाहिँ सी इज एबल टु रिट्रिट तर टेरी झिला चाहिँ त्यहाँ फस्नु भइसकेको छ एन्ड ही लस्ट हिज लाइफ देयर
टिम फाइट इनिसिएसनको लागि चाहिँ निकै नै ट्राई गरेका थिए तर फ्यानी विदाउट ब्लू अलिकति गाह्रो नै पर्नेछ ब्लू पनि थिएन केही थिएन र बेनसँग जङ्गलमा स्ट्रगल गर्न चाहिँ निकै नै फ्यानीलाई गाह्रो नै पर्नेछ यो टर्टलको लागि कन्टेस्ट गर्न यताउति गर्न चाहिँ निकै नै गाह्रो पर्नेछ त्यही भएर नै यो अर्ली स्टेजेसमा फ्यानीले अब आएर चाहिँ डोमिनेट गर्न सकेन भने लेट गेममा गएर चाहिँ निकै नै गाह्रो पर्नेछ टिम जीवन सङ्घर्षलाई And exactly, we still hoping for the fight तर अहिले चाहिँ त्यति क्लास भइरहेको छैन होइन अब यतिको गेम आइसकेपछि चाहिँ we can see that team and is going quite strong अनि जसले बेन चाहिँ जान्छ oh my god I think Franco is quite in a problematic situation त्यो skill त्यो हुन्छ नि I have no idea what that actually called in the game होइन I have never used that होइन तर त्यसको चाहिँ हल्का हामीले एस्केप गर्नलाई युज गर्थ्यौँ but now that look quite problematic for Franco and he lost his life there के हामी त्यसलाई के भन्छौँ do you have any idea क्याम्पिङ गर्नुलाई भन्नु खोजेको के भन्नु खोजेको मैले त्यो ओके त्यो एउटा there is something अनि त्यसलाई चाहिँ हल्का if you toss त्यसले चाहिँ हल्का तिमीलाई ड्यास अगाडि ल्याइदिन्छ नि फ्लिकर आर यु टकिङ अबाउट फ्लिकर Oh, that map flicker, is that one? त्यो कुरा चाहिँ थाहा भएन तैपनि टिम हाम्रो यानबाट चाहिँ निकै नै स्ट्रङ भइरहेको छ अहिलेको लागि होइन एकदमै एउटा ट्याङ्कको लागि नै कमिटमेन्ट गरेर सबैजनाले आफ्नो अल्टिमेट्सहरू पुरै युज गरेका छन् तर एउटा रोमको लागि तैपनि एडभान्टेजमा लिन चाहिँ सफल भइरहेका छन् त्यसले पनि र यससँग फ्यानी आइसकेको छ बेट्रिक्सलाई ग्याङ गर्न र ड्यामेज दिन ट्राई गरेका थिए तर फ्लिकर बन्द गरेका छन् बेट्रिक्सले अहिलेको लागि र रिट्रिट गरेछन् फ्यानी पनि र यससँग तर ग्याङ चाहिँ आइरहेको छ बेट्रिक्सलाई खतरा चाहिँ छ अहिलेको लागि नि बेट्रिक्स निकै नै डेन्जरमा रहेका छन् साइड ट्राई गर्नेछन् मिस आएको हुकले गर्दाखेरि चाहिँ बेट्रिक्स इज एबल टु सर्भाइभ द्याट हुन्छ नि हामी क्यान सी इन द एक्सपी लेनमा चाहिँ फाइट भइरहेको छ टेरेजिला जो लाइक 1v3 condition ma hunthyo but still he fall down there and he tried little bit but like it's not a good choice to go against 3v1 so she choose to retreat yeah जुन चिज चाहिँ टिम यानले गर्न सकिरहेको छ त्यो कुरा चाहिँ टिम जीवन सङ्घर्षबाट चाहिँ अलिकति स्ट्रगलै भइरहेको छ किनभने जसरी 3 म्यान ग्याङ बेट्रिक्सको लागि गएको थियो त्यहाँ किल लिन चाहिँ निकै नै जरुरी थियो किनभने बटम लेनमा चाहिँ हामीले टोटल पनि the way they use on गरिसकेको छ र फ्रान्को निकै नै लो एचपीमा बेट्रिक्सले किल सिक्योर गरिसकेका छन् टिम यहाँ निकै नै डोमिनेट गरिरहेको छन् अहिले totally the way like user like Lapu was initiating between two होइन अनि त्यसपछि the fight it unfolds अनि त्यसपछि जब he was very low in health he was able to escape flicker use गरेर but his teammate was right there okay to continue the fight and they were able to secure the kill as well so like the way Lapu initiating the fight is like हुन्छ नि very good के the way he's so sustainable in the early game मा टेरिजिलालाई पनि हल्का गाह्रो नै भइरहेको छ कि to go against him र यो ललिताको गेम प्ले हाम्रो रोम हेर्नुपर्छ टिम यानबाट निकै नै एउटा आउटक्लासिङ रोम जस्तो देखिरहेको छ र यसैसँग इनिसिएसन भइसकेको छ फ्रान्कोमा सर्दै ड्यामेज फ्रान्कोलाई नै टार्गेट गरेर टिम फाइट उनीहरूको फ्रान्कोलाई पनि नछोड्ने खालको टिम फाइट लिइरहेका छन् अहिलेको लागि फ्रान्कोमाथि नै सबै कमिट गरेका छन् अल्टिमेटहरू त्यही पनि गेम डोमिनेसनमै आइरहेको छ it's the total domination coming from team Yan and we can see the Turtle up but they're not caring about Turtle at all so I think Bane is going to be there you know Lapu is still initiate going on he don't care about how many enemy are standing there he just like 1v2 1v3 he just dive on it okay लापुको अहिले धेरै नै फार्म भइसक्यो लाग्छ र यसैसँग नोबारियाको भिजन आइ नै सकेको छ टर्टलमा सायद टर्टल कन्टेस्ट गर्न ट्राई गर्नलाई के चान्स खोजेको होला तर अहिलेको लागि टर्टल जानेछ टिम यानकै लागि न्युट्रल अब्जेक्टिभहरू एउटा छोडेको छैन टिम यानबाट र यसैसँग अब चाहिँ टरेन्टमा फोकस गर्नुपर्ने बेला आइसकेको छ लाग्छ Yes, exactly.
first mid turn आफ्नो साइडमा लिन सफल भइसकेको छ टिम एन्ड बट स्टिल obviously like it will be easily taking the kill. Lapu the way is taking the kill, like he's in the category of 203. He's a very good third EXP laner अनि त्यसरी नै उनीहरूले आफ्नो साइडमा अर्को टर्न पनि लिन सफल भइसकेका छन्. सो अब्जेक्टिभली दे आर प्लेइङ के एन्ड इभन लाइक गोल डिफ्रेन्ट हेर्न पर्दाखेरि इज लाइक 7k गोल डिफ्रेन्स छ के 7k हो न लाइक 7k गोल डिफ्रेन्स छ एन्ड बिल्ड हेर्न पर्दाखेरि लापुको चाहिँ अलमोस्ट इज लाइक 2 अफ द मिनी आइटम चाहिँ बनिसकेको छ. इभन कोर आइटम पनि ड्यामेज पनि आइसकेको छ. टप लेनमा टेरिजिला लुकिङ क्वाइट इन अ प्रब्लमेटिक सिचुएसन. पेनले चाहिँ फेरि किल आफ्नो पकेटमा हाल्न सफल भइसकेका छन्. आइसकेको छ र सायद ब्लूमा थोरै कन्टेस्टिङ हुन्छ होला. आइरन हुक लाग्न खोजेको थियो तर ललितामा कनेक्ट हुने छैन अहिलेको लागि. फ्यानेलाई ब्लू पनि डिनाइ गरेको छ. जुन हिरोलाई सबैभन्दा बढी चाहिन्छ त्यही हिरोलाई अहिले डिनाइ गरिसकेको छ. अब टिम जीवन सङ्घर्षबाट चाहिँ निकै नै सङ्घर्ष रहनेछ अबदेखि चाहिँ. एन्ड द वे द हुन्छ नि जसरी चाहिँ फ्रेङ्कोको हुकहरू चाहिँ राइट टाइममा कनेक्ट नभएको कारणले चाहिँ टिम जीवन सङ्घर्षको लागि चाहिँ यति टिम इनिसिएट फाइटहरू इनिसिएट गर्न चाहिँ गाह्रो भइरहेको छ. इभन टु लिड द फाइट एज वेल. त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क कमब्याक गर्नु पनि जीवन सङ्घर्षको लागि चाहिँ हल्का गाह्रो नै हुनेछ. एन्ड इन लाइक लोलितामा चाहिँ हुक कनेक्ट हुन सफल त भएको थियो बट हुन्छ नि लाइक वेस्टिङ अल दि रिसोर्स अन लोलिता फ्रम फ्रेङ्कको चाहिँ त्यति इफेक्टिभ हुँदैन भनेर हि डिडन्ट वेस्ट हिज अल्टिमेट अर इभन द सेकेन्ड स्किल. त्यो माथि टरिनभित्र मिनियन थियो अल्टिमेटली ब्लडी हन्ड्रेड गरेको भयो भने टरिनको ड्यामेज आउँदैन थियो. जसले ललिताको किलमा चाहिँ ललिताबाट चाहिँ किल सेक्योर गर्नुको कारण पर्छ होइन. र यसैसँग फ्रीली निकै आनन्दले लड लिइसकेका छन् टिम यानले. अब सायद यो गेम टिम यानले आफ्नो पकेटमा हालिसकेका नै छन्. तैपनि yes with 10k goal difference के with 10k goal difference still total domination मा चाहिँ टिम and still leading on. यसो गर्दाखेरि चाहिँ they like torrentsहरू पनि almost down भइसकेको छ. and even you can see team like there is like bread tricks with almost two of her core items build up भइसकेको छ जुनले चाहिँ धेरै नै ड्यामेज दिन्छ. एन्ड इभन देयर इज लाइक भ्यालेन्टिनाको पनि आइटम्स बिल्डअप भइसकेको छ. तर टिम जीवन सङ्घर्षकोबाट चिजमा क्लडको चाहिँ 2टा मेन आइटम बिल्ड भइसकेको छ. इभन फ्यानीको त एउटा आइटम द ब्लेड अफ एभिटेटिस मात्रै छ कि. सो इट्स नट इनफ टु इङ्गेज इन द टिम फाइट टु प्रोभाइड द ड्यामेज के. सो त्यसले गर्दाखेरि आई थिङ्क इट विल बी रियली हार्ड फर टिम जीवन सङ्घर्ष. एन्ड त्यसले गर्दा मिड लेनबाट चाहिँ लड म्याच भइसकेको छ. पेनल्टी जोन 3जनामा लागि पनि इट वाज नट इनफ. एन्ड बट ओ माई गड ब्लडी हन्ट युज भइसकेको छ भ्यालेन्टिनाबाट र भ्यालेन्टिना मार्टिन फेरि ब्लडी हन्ट युज भएर किल सेक्योर गर्न सफल भएका थिए फ्राङ्को अहिलेको लागि. र टरेन्ट बचाएका छन् अहिलेको लागि. लर्ड डिफेन्ड गरिसकेका छन् टिम जीवन सङ्घर्षबाट. अझै पनि कमब्याकको लागि चान्सेस छ. 4 मेम्बर्स डाउन फ्रम टिम यान. निकै नै गाह्रो परेको छ टिम यानलाई अहिले लेट गेम आएर. यसरी नै टिम यानको मिस्टेक्सहरूमा प्रायोरिटाइजेसन दिएर टिम जीवन सङ्घर्षहरूले यसरी नै कमब्याक दिने भने चाहिँ अब चाहिँ चान्स छ के अब चाहिँ फेरि कमब्याक गर्न सकिन्छ. जीवन सङ्घर्ष हो टिमले चाहिँ यसरी नै खेल्नुपर्ने छ. थोरैहरूलाई उनीहरूले यो मिस्टेक्सहरूमा चाहिँ आफूले के फाइदा उठाउन सकिन्छ त भन्ने खालकोले जानु पर्यो अहिलेको लागि चाहिँ. एक्ज्याक्टली विथ 3-1 ट्रेड जुन चाहिँ अहिले आएर हुन्छ नि दे वे लाइक टोटल डोमिनेसनबाट चाहिँ निस्केर 3-1 ट्रेड गर्न सफल भएका टिम जीवन सङ्घर्ष. दे माइट बी मेकिङ अ कम ब्याक बट स्टिल दे आर इन द के लाइक स्टिल गोल डिफ्रेन्स अझै धेरै छ होइन. सो आई थिङ्क टिम जीवन सङ्घर्षलाई चाहिँ हल्का डिफेन्सिभ मोडमै गएर नै होइन द ट्राई टु गेट दि एज मच एज आइटम बनाउन सकेर हुन्छ नि. नट एभ्री वान एटलिस्ट द वान हु सुड बी गिभिङ ड्यामेज उनीहरूले चाहिँ आफ्नो आइटमहरू चाहिँ बिल्डअप गर्न सक्यो भने चाहिँ मेबी दे माइट बी एबल टु मेक अ कम ब्याक. तिमीलाई के लाग्छ जीवन सङ्घर्षलाई चाहिँ के गर्नुपर्छ जस्तो लागिरहेको छ टु मेक अ कम ब्याक?
जीवन सङ्घर्षहरूले अहिलेको लागि चाहिँ निकै नै प्यासनले खेल्नुपर्ने छ, आफ्नो चान्स हेर्दै बस्नुपर्ने छ, फ्राङ्कोलाई उतार्न दिनुपर्ने छ। फ्राङ्कोको हुक जति सक्सेसफुल लाग्यो त्यति नै सजिलो रहनेछ अहिलेको लागि टिम जीवन सङ्घर्षको हुकको लागि। नभए फ्राङ्कोको इनिसिएसन नभएसम्म अलिकति गाह्रो नै पर्नेछ, किनभने टेरिजीलाई पनि फार्म भइसकेको छैन, सस्टेन लिन सक्दैन। अल्टिमेट पेनाल्टी जोन्स आएर क्राउड कन्ट्रोल दिए पनि सस्टेनै हुन सकेन भने त्यसको केही मिनिङै रहेन। तर लड आइसकेको छ, यो लड पनि सायद टिम यानलाई इजिली फ्रीमा जानेछ र यो पछि चाहिँ अब चाहिँ गाह्रो हुनेछ टरेन्ट डिफेन्ड गर्न निकै नै टिम जीवन सङ्घर्षको लागि। यो डिफेन्ड गर्न सक्यो भने बल्ल हुन्छ नि, यो डिफेन्ड गर्न सक्यो भने बल्ल अलिकति उमा जानेछ। Oh my god, the damage! Oh my god, the damage was so good. Instantly the health was going down. Okay? It was only 1 bar left. And the British was able to get the kill on it. And त्यसले नै फ्यानी चाहिँ अबको यो फाइटबाट चाहिँ आउट हुनु भइसकेको छ, बट मेबी सी माइट बी एबल टु रिस्पोन्ड। तर विल टिम जीवन सङ्घर्ष बी एबल टु डिफेन्ड दिस द लर्ड, किनभने इट्स लेभल 2 लर्ड एन्ड इट्स ओन्ली 4 म्यान स्ट्यान्डिङ। निकै नै गाह्रो पर्नेछ र यसैसँग कन्सेप्टले आइसकेको छ ललिताबाट र मिड लेनको टरेन्ट गइसकेको छ, इनिबिटर टरेन्ट र साङ्कोबाट फ्लिकर बन्द भइसकेको छ, तै पनि निकै नै थुप्रै ड्यामेज दिइसकेका छन् र प्यानी इन्स्टेन्टली डिलिटेड। ललिताबाट किल सिकर भएको छ, टेरिजीलाई ब्याकलाइनमा गइरहेका थिए, तै पनि टेरिजीलाई पनि डिलिट भइसकेका छन् अहिलेको लागि। र फ्लिकर पेनाल्टी छन् कमिङ फ्रम द भ्यालेन्टिना सायद केही चिज दिन ट्राई गरिरहेका थिए र अब 2 जना मेम्बर मात्र बाँकी रहेका छन् र टरेन्ट यसैसँग मेल्ट गर्नेछन् टिम यानले र यसैसँग गेम 2 पनि लगेका छन् टिम यानले। So congratulations Team Yan with the very good game, like complete domination नै भनौँ हैन। हल्का बिचमा कमब्याक हुने चान्सेस आएको थियो, but still it was a complete domination coming from Team Yan from beginning to end, and they were able to win the second match as well. And Ben, हामीले जसरी कुरा गर्छौँ बेनको बारेमा, the way he is performed recently, he has completely shown his potential with the KDA of 305 and even the point MVP 10-3, total domination coming from Team N. So we are already done with our first match of today, and it's between Team N and Team Jiwan Sangharsha. Team N took the victory with 2-2